कक्षा नौका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस् आजको कक्षा सुरु गरौँ आज पनि हामी पाठ चार अन्तर्गत निवेदनसँग सम्बन्धित क्रियाकलापहरू लिएर आएका छौँ आजको क्रियाकलापमा सहभागी हुनुहोस् त विद्यार्थी भाइ बहिनीहरू यसभन्दा अघिल्लो पाठमा हामीले निवेदन पढेका थियौँ निवेदन अन्तर्गत निवेदनलाई ससुर वाचन गर्ने अनि त्यसपछि शब्द उच्चारण गर्ने अभ्यास शब्दार्थ वाक्यमा प्रयोग पठनबोध अभ्यास जस्ता क्रियाकलापहरू पनि गरेका थियौँ त्यसभन्दा अगाडि हामीले निवेदन कसरी लेख्नुपर्छ निवेदन लेख्ने तरिकाहरू के के हुन् भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ अब आज चाहिँ हामी आजको विषयवस्तु सुरु गरिरहेका छौँ त पढिएको निवेदनमा कुन कुन कुराहरू मुख्य मुख्य कुराहरू अंशहरू के के थिए तपाईँहरू सम्झिनुहोस् त त्यो निवेदनका विषयवस्तुहरू के के थिए हो त्यहाँ के के थियो निवेदनमा निवेदनका विषयवस्तुमा हिमगङ्गा माध्यमिक विद्यालय साँगुटार रामेछापमा अध्ययनरत विद्यार्थीहरूले सृजनशील बाल क्लब गठन गरेका होइन त हो विद्यार्थीहरूले आफ्नो विद्यालयमा सचेतना कार्यक्रम शैक्षिक क्रियाकलाप अतिरिक्त क्रियाकलापलाई सहयोग पुर्याउने उद्देश्यले यस्ता बाल क्लबहरू गठन हुने गर्छन् त्यस्ता बाल क्लबहरूले विद्यार्थीहरूको हितमा र विद्यालयलाई सहयोग पुर्याउने अनि सामाजिक चेतना समाजमा गएर गाउँ घरमा गएर गाउँ सहरमा गएर टोल टोलमा गएर सामाजिक चेतना जगाउने पनि काम गर्छन् होइन त तपाईँहरूलाई पनि यो निवेदन पढ्दा आफ्नो विद्यालयमा पनि यस्तै बाल क्लब गठन गर्ने अनि विद्यार्थीहरूले भोगेका समस्याहरूलाई समाधान गर्ने अनि विद्यार्थीहरूको हितको संरक्षण गर्ने जस्ता कुराहरू तपाईँहरूलाई पनि गर्ने रहर लाग्यो होला अर्थात् तपाईँहरूलाई पनि यो निवेदन पढिसकेपछि उत्प्रेरणा जागेको हुनुपर्छ होइन त अब त्यस्तै गरी बालबालिकाको संरक्षण सुरक्षा तथा विद्यार्थीका शैक्षिक र अतिरिक्त क्रियाकलापमा थप मद्दत गर्ने उद्देश्यले बाल क्लब गठन गरिएको दोस्रो हामीले यस्तै कुराहरू पढेका थियौँ त्यस्तै बाल बालिकामा हुने घरेलु सामाजिक लैङ्गिक आदि प्रकृतिका हिंसा पूर्णत रोकिन नसकेको कुरा सञ्चार माध्यमले पुष्टि गरेको कुरा पनि यस निवेदनमा प्रस्तुत छ होइन त त्यस्तै विद्यालयमा किशोर किशोरीले आफ्ना समस्या खुलेर व्यक्त गर्ने समस्याबारे विमर्श गर्ने हो विमर्श भनेको छलफल हामीले पाठमा पनि पढेका थियौँ अनि समस्या, समस्या समाधानको बाटो खोज्ने जस्ता क्षमता विकास गर्ने खालका कार्यक्रम आयोजना गर्नुपर्ने तथ्य पनि औँल्याएको छ होइन त त्यस्तै गरी विद्यालयमा साथीभाइका बिचमा आफ्ना समस्या खुलेर व्यक्त गर्ने जस्ता कुराहरूका साथसाथै बाल विवाह बाल हिंसा सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा पनि यसमा उल्लेख छ त्यस्तै गरी त्यस्तै गरी बाल क्लबले लघुनाटक प्रहसन सूचना प्रवाह आपसी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजिएको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षय कोष पनि खडा गरिसकेको छ यस बाल क्लबलाई विद्यालयका शिक्षकहरूले पनि सहयोग पुर्याएका छन् त्यस्तै गरी यस प्रकृतिका कार्यक्रम सञ्चालन गर्न केही आर्थिक सहयोग पनि आवश्यक पर्न सक्छ त्यस्तै गरी अन्य किसिमका सामाजिक सरसहयोग पनि आवश्यक पर्न सक्छन् त्यसैले यस क्लबले कार्यक्रम सञ्चालन गर्नका लागि वडा कार्यालयबाट आर्थिक सहयोगको पनि अपेक्षा राखेको छ माग गरेको छ होइन त यसरी हामीले यो कुराहरू यसभन्दा अघिल्लो पाठमा पढिएका कुराहरूको मूल मुख्य मुख्य बुदाहरू मुख्य मुख्य सिकिएका कुराहरूको अंश हामीले प्रस्तुत गऱ्यौँ सम्झनाका लागि अब हामीले चर्चा गरेको कुरा थियो व्यावहारिक लेखनका कुरा होइन हामीले चिठीका कुराहरू गऱ्यौँ त्यस्तै निवेदनका कुरा गऱ्यौँ व्यावहारिक लेखनभित्र होइन अनि निमन्त्रणा लेखनका कुराहरू गऱ्यौँ शुभकामना बधाई अभिनन्दनका कुराहरू गऱ्यौँ त्यस्तै विज्ञापन आवश्यकता सम्बन्धी सूचना अनि समवेदना आदि व्यावहारिक लेखनभित्र पर्छन् भन्ने किसिमका कुरा यसका अतिरिक्त पनि जस्तो तमसो भरपाई जस्ता सूचनाहरू पनि हुन्छन् भन्ने कुराहरू पनि हामीले पढ्यौँ होइन त अब यसका बारेमा हामी सानो छलफल गर्दै जान्छौँ र हेर्दै जान्छौँ यी चित्रहरूले तपाईँहरूलाई सम्झना दिइराइरहेको छ हेर्नुहोस् त यो चित्र आफै बोलेको छ चित्रबाट तपाईँहरू स्पष्ट देख्दै हुनुहुन्छ यहाँ चिठीका कुराहरू उल्लेख छन् होइन त चिठी, चिठी आदान प्रदानको सूचना आदान प्रदानको प्रक्रियालाई यी चित्रहरूले प्रस्तुत गरेका छन् त त्यस्तै चिठी निवेदनका साथ साथमा निमन्त्रणा पनि व्यावहारिक लेखनभित्र पर्ने गर्छ जस्तै कुनै सभा सम्मेलन गोष्ठी विवाह व्रतबन्ध दिवस धार्मिक अनुष्ठान शुभकामना आदिमा आमन्त्रण गर्नका लागि निम्तो पठाउनका लागि लेखिने पत्र एक किसिमको निमन्त्रणा पत्र हो अब हामी शुभ विवाह व्रतबन्ध आदिमा निमन्त्रणा पत्र लेख्ने गर्छौँ यसरी विभिन्न यसका पनि नमुना विभिन्न किसिमका हुन्छन् भाइ बहिनीहरूलाई मैले नमुनाका लागि केही प्रस्तुत गरेँ त्यस्तै गरी दसैँ तिहार छठ ईद नयाँ वर्ष जस्ता पर्व र अवसरमा पनि शुभकामना लेख्ने चलन छ यसरी लेख्न सकिन्छ जस्तै बडा दसैँको शुभकामना विभिन्न बेहोराहरू राख्न पनि सकिन्छ यस्तै काडहरू पनि बनाउन सकिन्छ होइन नयाँ वर्षको पनि शुभकामना लेख्ने गरिन्छ त्यस्तै जस्तो नयाँ वर्ष दुई हजार उनासीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना यसका विभिन्न तरिकाहरू हुन्छन् हामी अर्को क्लासमा थप यसका बारेमा चर्चा गर्छौँ आज चाहिँ सामान्य यी कुराहरू सम्झनाका लागि मात्र हामीले प्रस्तुत गरिरहेका छौँ त्यस्तै गरी विद्यालयमा हुने खेलकुद कार्यक्रम कविता प्रतियोगिता सरस्वती पूजा वार्षिक उत्सव जस्ता कार्यक्रममा आमन्त्रण गर्नका लागि पनि निमन्त्रणा पत्र तयार गरिन्छ यसरी हेर्दा निमन्त्रणाका पनि व्यापक र बृहत्तर क्षेत्रहरू छन् होइन त अब जस्तै अब सरस्वती पूजाको पावन अवसरमा हामी ए यस्तो किसिमको लेख्न सक्छौँ जस्तै उदाहरणको लागि श्री अन्नपूर्ण माध्यमिक विद्यालय गैरी गाउँ काठमाडौँ श्रीज्यू यस विद्यालयको आयोजनामा सम्पन्न हुन गइरहेको विद्याकी देवी सरस्वतीको पूजनोत्सव कार्यक्रममा उपस्थित भई प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ स्थान विद्यालय प्राङ्गण मिति दुई हजार अठहत्तर माघ आठ समय बिहान सात बजे यो मिति यो अनुमान नमुनाका लागि मात्रै राखिएको हो यो वास्तविक नहुन सक्छ त्यस्तै अब कसले आयो कसले निमन्त्रणा गरेको प्रधान तथा विद्यालय परिवार यसरी हामी सामान्यतया सरस्वती पूजाका अवसरमा आमन्त्रण गर्नका लागि पनि हामी यसरी निमन्त्रणा पत्र लेख्न सक्छौँ निमन्त्रणा कार्ड तयार गर्न सक्छौँ त्यस्तै गरी विद्यालयको वार्षिकत्सव कार्यक्रमहरूमा विभिन्न कार्यक्रमहरू हुनसक्छन् अतिरिक्त क्रियाकलापहरू हुनसक्छन् त्यसमा पनि हामी आमन्त्रण गर्न सक्छौँ जस्तो उदाहरणको लागि निमन्त्रणा निमन्त्रणापत्र श्रीज्यू एस श्री अरुणोदय माध्यम विद्यालयको बहत्तरौँ वार्षिकत्सव तथा अभिभावक दिवस कार्यक्रम भव्यताका साथ मनाइने भएकाले उक्त कार्यक्रममा निम्नलिखित स्थान मिति र समयमा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनका लागि हार्दिक निमन्त्रणा गर्दछौँ स्थान विद्यालय प्राङ्गण बिहानको ठिक एघार बजे मिति दुई जेठ उन्तिस गते यसरी प्रधान तथा विद्यालय परिवार भनेर लेख्न सकिन्छ यी त भए यी निमन्त्रणा पत्रका केही झलकहरू सङ्केतहरू अब यही निवेदनसँग सम्बन्धित निमन्त्रणासँग सम्बन्धित व्यवहारिक लेखनसँग सम्बन्धित एउटा पठनबोध अभ्यास छ यसलाई हामी पहिला पढौँ त्यसपछि अभ्यास गरौँ अर्थात् यो अनुच्छेद म वाचन गर्छु तपाईँहरू सुन्नुहोस् तपाईँहरूको पाठ्य पुस्तकमा पनि दिएको छ त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ त्यसलाई हेर्नुहोस् अनि त्यसका आधारमा केही प्रश्नहरू छन् ती प्रश्नको जवाब दिने अभ्यास गरौँ है त ल सूचना सम्प्रेषणका लागि लेखिने अनुरोध पत्र निवेदन हो विषयको प्रकृतिका आधारमा निवेदन लेखनमा विविधता हुन्छ निवेदनको दायाँतिर सिरानमा मिति लेखिन्छ यसरी हामीले अस्ति भनेका थियौँ जस्तो यो दायाँपट्टि भयो सिरानमा यहाँ यसरी मिति भनेर हामी लेख्ने गर्छौँ अब त्यस्तै त्यसको बायाँतिर संस्था वा प्रमुख संस्था प्रमुख वा संस्थालाई सम्बोधन गरिन्छ त्यसको ठिक तल ठेगाना लेखिन्छ त्यसपछि कुन विषयमा निवेदन लेखिएको सो विषय उल्लेख गरिन्छ त्यसको ठिक मुनि निवेदकले निवेदनमा उल्लेख गर्न खोजेका कुरालाई एक वा सोभन्दा बढी अनुच्छेदमा सिलसिलाबद्ध रूपमा प्रस्तुत गरिन्छ निवेदनका विषयवस्तु सकेपछि विशेष अनुरोध वा आग्रह जनाउने वाक्य राखिन्छ निवेदनको अन्त्यमा दायाँतिर निवेदकको नाम आवश्यकताअनुसार पद र ठेगाना समेत राखी हस्ताक्षर गरिन्छ त यो भयो अनुच्छेद पठनबोधका लागि तयार गरिएको अनुच्छेद अब म प्रश्नहरू तपाईँहरू समक्ष प्रस्तुत गर्छु है ल हेर्नुहोस् त यी या प्रश्नहरू हेर्नुहोस् र भर्खरै पढिएको अनुच्छेदबाट यी प्रश्नको जवाब खोज्नुहोस् त्यसैलाई आधार मानेर निवेदन किन लेखिन्छ ल भन्नुहोस् त निवेदन किन लेखिन्छ हो तपाईँहरूले ठिकै भन्दै हुनुहुन्छ कुनै काम सम्पन्न गर्नका लागि अनुरोध गर्दै निवेदन लेखिन्छ अनि दोस्रो प्रश्न के थियो निवेदनमा मिति कहाँ लेख्नुपर्छ है भर्खरै हामीले चर्चा गऱ्यौँ निवेदनमा यो दायाँतिरको भागको सिरानमा लेखिन्छ होइन त त्यो पनि तपाईँहरूलाई थाहा भएकै कुरा हो अब अर्को हेर्नुहोस् अर्को तेस्रो प्रश्न निवेदनमा विषय किन लेखिन्छ हो त्यो विषयवस्तुबाटै विषयवस्तु संक्षिप्त हुन्छ अनि त्यो विषयवस्तुबाटै अथवा विषयबाटै निवेदनको विषयवस्तु खुल्न अथवा खुल्न जान्छ र स्पष्टसँग बुझ्न सकिन्छ होइन त निवेदन कुन विषयमा लेखिएको हो भन्ने कुरा विषयमा उल्लेख गरिएको हुन्छ अब निवेदन लेखनको विषयवस्तु खुलाउन निवेदनमा विषय लेखिन्छ संक्षिप्त रूपमा जानकारी दिनका लागि निवेदनको विषय लेखिन्छ होइन त अब त्यसो भए निवेदनमा निवेदकको आग्रहको प्रस्तुति कहाँनिर गरिन्छ कहाँनिर हो हामीले भन्यौँ लगभग लगभग निवेदनको विषयवस्तु टुङ्ग्याउने भागमा पुगेपछि हामी अन्त्यमा त्यसपछिका वाक्यमा यो आग्रह प्रस्तुत गरिन्छ होइन त ल तपाईँहरूको कुरा पनि ठिकै थियो निवेदनको विषयवस्तु खुलस्त लेखिसकेपछिको वाक्यमा निवेदकको आग्रह प्रस्तुत गरिन्छ त यो तपाईँहरूले बुझ्नुभयो अब तलका प्रश्नमा केही छलफल गरौँ है त जुन पाठ्य पुस्तकका आधारमा अथवा हामीले माथि पढिएको निवेदनका आधारमा अथवा यसभन्दा अघिल्लो पाठमा पढेको निबन्धका आधारमा यी प्रश्नहरूको छलफल त्यसमा आधारित भएर यी प्रश्नहरूको जवाब दिने अभ्यास गरौँ है त प्रस्तुत निवेदन कसले कसलाई लेखेको हो ल भन्नुहोस् त माथि हामीले पढेको निवेदन कसले कसलाई लेखेको थियो हो, हो निवेदन कसले कसलाई भन्नुभयो हो ब बा, सृजनशील बाल क्लब के नाम थियो सृजनशील बाल क्लबले सृजनशील बाल क्लबले कसलाई लेखेको थियो यो सृजनशील बाल क्लब कुन विद्यालयको थियो हो हिम हिमगङ्गा माध्यमिक विद्यालयमा कक्षामा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले गठन गरेको बाल क्लबको नाम के थियो सृजनशील बाल क्लब थियो अब त्यसले कसलाई लेखेको ओडा कार्यालयलाई लेखेको ले होइन त प्रस्तुत निवेदन कसले कसलाई ओडा नम्बरलाई वडा कार्यालयलाई ओडा अध्यक्षलाई विद्यालय अथवा आफ्नो क्लबलाई सामाजिक सचेतना कार्यक्रम सञ्चालन गर्नका लागि सहयोग पुर्याउने उद्देश्यले निवेदन लेखेको छ सृजनशील बाल क्लब अब त्यसो भए निवेदनको विषय के रहेको छ हो अघि हामीले भनौँ विषय त छोटो संक्षिप्त रूपमा लेखिएको हुन्छ होइन के थियो आर्थिक सहयोग सम्बन्धमा भनेर लेखिएको छ होइन त त्यस्तै ते गरी अर्को प्रश्न हेर्नुहोस् त समाचार माध्यममा आएका समाचारले के के कुरालाई पुष्टि गरेका छन् ल भन्नुहोस् त समाचार माध्यममा आएका समाचारले हो बाल बालिकामा हुने घरेलु हिंसाका बारेमा समाचारहरूमा आइरहेका छन् बाल दुर्व्यवहारका बारेमा आइरहेका छन् होइन हो त्यस्ता समाचार माध्यमहरूमा बालबालिकामा हुने जस्तो घरेलु हिंसा लैङ्गिक भेदभाव जस्ता कुराहरू चाहिँ समाचार माध्यममा आइरहेका छन् समाचार माध्यममा समाचार माध्यमले त्यस कुरालाई पुष्टि गरेका छन् अब अर्को भन्नुहोस् त किशोर किशोरीले आफ्ना समस्या कसरी समाधान गर्न सक्छन् हो अब यो छलफल गरौँ तपाईँ हाम्रो बिचमा जस्तै हाम्रै विद्यालयका कक्षाहरूमा कक्षा कोठाहरूमा पनि विभिन्न किसिमका समस्या विद्यार्थीहरूले भोगिरहेका हुन सक्छन् किशोर किशोरीहरूले भोगिरहेका हुन सक्छन् त्यसैले आफ्नो समस्या कसरी समाधान गर्न सक्छन् त यस्तै बाल क्लबहरू गठन भयो अथवा साथीभाइका बिचमा आपसी छलफल गरेर खुलस्त आफ्ना समस्याहरूलाई खुलेर कुरा गर्न सक्ने एउटा वातावरण तयार भयो भने त्यो समस्या समाधानतिर जान सकिन्छ अनि विद्यार्थीहरूमै पनि आपसी सरसहयोग गरेर पनि यस्ता किसिमका समस्याहरू समाधान गर्न सकिन्छ अनि सचेतना कार्यक्रमहरूका माध्यमबाट पनि यस्ता किसिमका समस्याहरू समाधान गर्न सकिन्छ अनि यो सचेतना कार्यक्रमहरू भयो विद्यार्थीहरूमा आफैमा पनि आफू संरक्षण हुने किसिमका आत्मबल अनि त्यसका सिपहरू कौशलहरू हामीले सिक्न सक्यौँ भने यस्ता समस्याहरू समाधान गर्न सकिन्छ यस्ता समस्याहरू विद्यालय स्थानीय निकाय अहिले त सामुदायिक प्रहरी आदि पनि साझेदारीका रूपमा रहेका छन् यसरी हामीले आफ्ना किशोर किशोरीहरूले आफ्ना कुराहरूलाई खुलस्त खुलस्त रूपमा राख्न सक्ने तिनलाई समाधानार्थ छलफलमा लैजाने सचेतना कार्यक्रमहरू गर्ने अनि सहयोग गर्ने सङ्घ संस्थाहरूसँग हातेमालो गरेर पनि यस्ता समस्याहरू समाधान गर्न सकिन्छ तर विद्यार्थी भाइ बहिनीहरूले आफ्ना कुराहरूलाई गुम्स्याएर राख्नुभयो त्यसलाई कतै अभिव्यक्त गर्नु भएन भने ती समस्याहरू अझ बढ्दै जाने हुन सक्छन् त अहिले अर्को प्रश्न छ साइबरको सदुपयोग कसरी गर्नुपर्छ ल भन्नुहोस् त अब अहिले साइबर अपराधहरू पनि बढेका छन् विभिन्न किसिमका दुर्व्यवहारहरू अनि विभिन्न किसिमका समाचार सन्देशहरू मेसेज गर्ने सम्प्रेषण गर्ने एक अर्काको चरित्रमाथि समस्या ल्याउने पनि गरिरहेका छन् अब यस्तो किसिमको कुरालाई हामीले त्यस्ता सा कुराहरूमा सहभागिता जनाउनु हुँदैन अब जस्तो फ्रेन्ड रिक्वेस्ट साथीले साथीलाई कसैलाई रिक्वेस्ट गर्यो भने पनि अब त्यस्तो किसिमको कुरा चाहिँ हामीले रोक्नुपर्छ अथवा नचिनिकन नचिनेको नजानेको साथीभाइसँगलाई चाहिँ आफ्नो भनेर विश्वास गर्ने आफ्ना कुराहरू राख्ने अथवा त्यस्ता कुराहरू गर्न गयौँ भने यो झन् समस्या हुनसक्छ त्यसरी त्यसको सट्टा हामीले त हाम्रो पठन पाठनलाई सहयोग गर्ने हाम्रो भौतिक विकासलाई सहयोग गर्ने हाम्रो चेतना अभिवृद्धिका कुराहरूलाई सहयोग पुर्याउने अनि शैक्षिक सामग्रीहरूसँग सम्बन्धित कुराहरू हामीले उपयोग गर्यौँ भने साइबरको सदुपयोग गर्न सकिन्छ होइन त ल भाइ बहिनीहरूले भाइ बहिनीहरू पनि यस्तै किसिमको रचनात्मक सिप दक्षता आफ्नो पढाइ क्षमता विकासका लागि साइबरको उपयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा गरी राख्छौँ त यी प्रश्नहरूको छलफलका साथमा तपाईँहरूले अहिलेसम्मका क्रियाकलापहरूमा व्यावहारिक लेखनका कुराहरू अनि निवेदन लेखनमा हुने किसिमका कुराहरूलाई तपाईँहरूले संक्षिप्त रूपमा बुझ्ने अवसर पाउनुभयो अबका क्रियाकलापहरूमा हामी फेरि एउटा पठनबोध पठनबोध दुई किसिमको हुन्छ विद्यार्थी भाइ बहिनीहरू एउटा चाहिँ दृष्टांश दृष्टांश अर्को चाहिँ अदृष्टांश अर्थात् दृष्टांश पाठ्य पुस्तकमा विषयवस्तुमा पढिएका अनि अदृष्टाश भनेका नपढिएका अहिले हामीले अदृष्टांशको अभ्यास गऱ्यौँ भने अब हामी दृष्टांशको अभ्यास गर्छौँ है त यहाँ एउटा यही निवेदन पाठबाटै एउटा अनुच्छेद प्रस्तुत गरिएको छ यो अनुच्छेद पढौँ अनि यस अनुच्छेदमा सोधिएका प्रश्नहरूका माध्यमबाट विषयवस्तु बोध गर्ने अभ्यास गरौँ है त जस्तै हेर्नुहोस् त बाल विवाह बाल हिंसा सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ हाम्रो यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखे राखेको छ उक्त उद्देश्य अनुरूप विदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ बाल क्लबले लघुनाटक प्रहसन सूचना प्रवाह आपसी छलफल आदि पद्धति अप्नाइ समाज सुधारको योजना पनि बनाएको छ विद्यालयका समग्र बालबालिकाको हक हितका साथसाथै समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजिएको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षय कोष खडा गरिसकेको छ अक्षय कोषको अर्थ त्यो नाश नहुने सधैँ रहिरहने क्षय नहुने भनेर यसलाई अक्षय अक्षयको अर्थ हो क्षय नहुने होइन त ल अब त्यस्तै हेर्नुहोस् त यो बाँकी आउँछ हामी वाचन गरौँ उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब जम्मा गरी विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ बाल क्लबले आयोजना गर्न लागेका यस किसिमका कार्यक्रमका लागि वडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थीको सत्प्रयासलाई मार्गदर्शनका साथै थप हौसला प्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ यसरी अनुरोध गरिएको छ अब प्रश्नहरू छन् ल हेर्नुहोस् है त यी प्रश्नहरू टिप्नुहोस् हेर्नुहोस् र यी प्रश्नका जवाफहरू खोज्नुहोस् विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो के उद्देश्य भनिएको छ ल हेर्नुहोस् त अहिले भर्खरैको अनु अनुच्छेदमा तपाईँ त्यसलाई रेखाङ्कन गर्न सक्नुहुन्छ यसको जवाब थाहा छ त्यस्तै गरी बाल क्लबले कुन दिन सचेतना कार्यक्रमको आयोजना गर्न लागेको हो त्यहाँ कहिले भनेको छ सम्झिनु भएको छ है बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ बाल क्लबलाई बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको छ यी प्रश्नको जवाब भेट्नुभयो ल हेर्नुहोस् त तपाईँले भेटेको जवाब र लेख्ने तरिकाहरू पनि तपाईँहरूले लेख्नु पनि भइसक्यो होइन विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो हो के थियो विद्यालयमा गठित बाल क्लबको उद्देश्य पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने होइन त मुख्य अर्को के रहेछ तपाईँहरूले बुझ्नुभयो यसको मुख्य शब्द हो सचेतना फैलाउने यसको मुख्य उद्देश्य हो सचेतना फैलाउने कहाँ कहाँ पहिला विद्यालयमा र त्यसपछि समुदायमा वा समाजमा गएर सचेतना फैलाउने अब दोस्रो हेर्नुहोस् त बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो हो बाल क्लबले सचेतना कार्यक्रम विदाको दिन गर्न लागेको छ किनभने बिदाको दिन भएन पछि भयो भने त पढाइ चाहिँ छुट्न जाने हुन्छ त्यसरी पढाइलाई पढाइका साथ साथै पढाइलाई कुनै किसिमको विद्यालयका नियमित क्रियाकलापमा कुनै असर नपर्ने गरी थप चाहिँ वृद्धि गर्नका लागि अझ थप वृद्धि गर्नका लागि विधाका दिनहरूमा सचेतना कार्यक्रम सञ्चालन गर्न लागेको छ होइन त ल हेर्नुहोस् त यसको जवाफ यही थियो माथि अनुच्छेदमा अब अब तेस्रो प्रश्न हेरौँ त बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ कसरी सचेतना फैलाउन खोजेको हो तपाईँहरूले थाहा पाइहाल्नुभयो विद्या अब सचेतना फैलाउने विभिन्न माध्यमहरू हुन्छन् त्यसका लागि विद्यार्थीहरूले रोजेको तरिका चाहिँ के रहेछ लघुनाटक प्रहसन सूचना प्रवाह आपसी छलफल जस्ता पद्धति अपनाएर समाजमा सचेतना कार्यक्रम फैलाउन खोजिएको छ होइन त यस्तै किसिमका रचनात्मक हो ल लघु नाटक प्रहसन अब लामो लामो नाटकहरू हेर्ने अथवा देखाउने त्यसको समय लाग्ने हुनसक्छ यसैले ती मान्छेहरूले नहेर्ने अथवा समय दिन नसक्ने तयारी गर्नु पनि समय लाग्ने हुनाले लघुनाटक प्रहसन सूचना प्रभाव आपसी छलफल अन्तर्क्रिया आदिका माध्यमबाट यो सचेतना फैलाउने कार्यक्रम अगाडि बढाइएको छ अब बाल क्लबका लागि बनाइएको अक्षय कोषमा कसरी को स्रोत जुटाइएको छ हो पहिला आफूले सहयोग नगरिकन अरूले गर्दैन त्यसैको लागि उनीहरूले बाल क्लब बनाए विद्यार्थीहरूले अनि त्यसै गरी उनीहरूले कार्यक्रम पनि तय गरे यसका लागि वडा कार्यालयमा पनि उनीहरूले आर्थिक सहयोगको लागि माग गरे त्यसका साथसाथै विद्यालयका शिक्षकहरूले पनि त्यो अक्षय कोषलाई एक, एक दिनको तलब दिएर सहयोग पुर्याएको देखिन्छ होइन त यसरी हेर्नुहोस् त अब तपाईँले भेट यो रेखाङ्कन गरिएको लेखिएको जवाब पनि पक्कै पनि यस्तै थियो होला बालकलको लागि बनाइएको अक्षय कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक, एक दिनको तलब जम्मा गरी स्रोत जुटाइदिएका छन् र प्रेरणा प्रदान गरेका छन् त्यसरी हामीले यो अनुच्छेदका कुरा पनि सिक्यौँ अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना पत्र तयार गर्नुहोस् अब यसमा दिएको शुभकामना शुभकामना हामीले अघि भन्यौँ कुन कुन सन्दर्भमा दिन सकिन्छ जस्तो कुनै पर्व उत्सव अनि चाडपर्वहरू कुनै जस्तो नयाँ वर्षका प्रसङ्गहरूमा हामी के गर्न सक्छौँ शुभकामना दिन सक्छौँ शुभकामनाको ढाँचा एकै एक किसिमको हुन्छ भन्ने छैन यहाँ एउटा सानो नमुना प्रस्तुत गरिएको छ सानो छोटो सरल र बुझिने जस्तो हेर्नुहोस् त श्रीजीव शुभकामना माघी पर्वका उपलक्ष्यमा यहाँ र यहाँको परिवारको सुख शान्ति समृद्धि र आरोग्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ दयाराम थारू एवं परिवार यो एउटा शुभकामना पत्रको शुभना शुभकामनाको एउटा नमुना भयो अब हामी यहाँ दिएको शुभकामना पत्र पढी नयाँ अवसरको नयाँ वर्षको अवसरमा साथीलाई दिइने शुभकामना पत्र तयार गर्नुहोस् यहाँ भनिएको छ होइन त अब यसैको आधारमा हामीले साथीलाई एउटा लेख्न सक्छौँ यो ढाँचाले हामी लेख्न सक्छौँ जस्तो हेर्नुहोस् त नयाँ वर्षको शुभकामना अब जस्तो साथीको नाम त्यहाँ आफ्नो जुन साथी हो त्यो साथीको नाम लेख्न सक्नुहुन्छ या मैले एउटा एउटा साथीलाई लेखेको छु जस्तो देवी प्रसाद पाठकज्यू हार्दिक शुभकामना नयाँ वर्ष दुई हजार उनासीको पावन अवसरमा यहाँ र यहाँको सपरिवारमा आयु आरोग्य ऐश्वर्य एवम् उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ यहाँ तपाईँहरूलाई केही शब्दको कुरा उठाउनुभयो जस्तो यहाँ के केका के लागि मङ्गलमय शुभकामना व्यक्त गरिएको रहेछ त हेर्नुहोस् त यहाँ देख्दा छोटो छ तर यसले धेरै कुराहरू बोकेको छ जस्तो आयु भनेको तपाईँ धेरै वर्ष बाँच्नुहोस् दीर्घायु हुनुहोस् भन्ने किसिमको कुरा हो अनि आरोग्य भनेको रोग रहित जीवन हुनुहोस् स्वस्थ रहनुहोस् सुखी रहनुहोस् होइन आरोग्य र आनन्दमा रहनुहोस् आनन्दका साथ सुस्वास्थ्यका साथ समय तपाईँको बितोस् भन्नलाई यहाँ के शब्द प्रयोग गरिएको छ आरोग्य हो यस्ता शब्दहरू चाहिँ शुभकामना दिँदाखेरि याद गर्नुपर्ने हुन्छ त्यस्तै गरी अब अर्को छ ऐश्वर्य ऐश्वर्य भनेको ऐश्वर्य भनेको वैभव धन सम्पत्ति हो स्वास्थ्य पनि आयु पनि होस् दीर्घायु हुनुहोस् आनन्दसँग सुस्वास्थ्य रहनुहोस् अनि धन सम्पन्नशील पनि रहनुहोस् यसै गरी तपाईँको अनि एक अर्को उत्तरोत्तर भनेको एक पक्षी अर्को भन्नुलाई हामी के भन्ने गर्छौँ उत्तर एकपछि अर्को प्रगति हुँदै जाओस् हो यी शब्दहरूले आयु आरोग्य ऐश्वर्य उत्तर उत्तर हेर्नुहोस् त यस्ता शब्दहरू राखेर रा हामी शुभकामना दिन सक्छौँ हो अब यस्तै गरी तपाईँलाई लाग्न सक्छ कि अब जन्मोत्सवका दिनमा जन्मदिनमा पनि हामी शुभकामना दिन सक्छौँ अब जन्मदिनको शुभकामनामा पनि कुनै साथीको जन्मदिनमा दिनु पऱ्यो भने नमुना यस्तै हुन्छ जस्तो देवी प्रसाद पाठकज्यू भनेको ठाउँमा यहाँ हामी चाहिँ नाम लेख्न सक्छौँ हार्दिक शुभकामना शीर्षक पनि यस्तै हुनसक्छ अब यहाँ नयाँ वर्षको भने जस्तै अब यहाँ चाहिँ हामी तपाईँको शुभ जन्मदिनको अवसर शुभ जन्मदिनको पावन अवसरमा हो पावन शब्दको अर्थ सोध्नु हो पावन भनेको पवित्र पावनको अर्थ हुन्छ पवित्र अब कुनै एउटा मान्छेको जन्म हुनु पवित्र कुरा हो खुसीको कुरा हो सुखको कुरा हो सौभाग्यको कुरा हो होइन त हो त्यसैले जस्तो जन्मदिनको त्यहाँ नयाँ वर्षको पावन अवसरमा भने जस्तै हामी जन्मदिनको पावन अवसरमा हेर्नुहोस् त एउटालाई आधार मानेर हामी लेख्न सक्छौँ ए यहाँ चाहिँ अब जन्मदिनको हामीले लेखिरहेको यहाँ चाहिँ या अहिले जुन नमुना हेरिरहनु भएको छ चा, यो चाहिँ नयाँ वर्षको छ अब त्यस्तै गरी हामी के गर्न सक्छौँ अब जन्मदिनको यहाँ चाहिँ नयाँ वर्ष दुई हजार उनासीको पावन अवसरमा भने जस्तै जन्मदिनको पावन अवसरमा यहाँको यहाँलाई अब यहाँको सपरिवारमा नभनेर यहाँको अथवा यहाँलाई आयु आरोग्य ऐश्वर्य एवं उत्तरोत्तर प्रगतिको सहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु वा यो परिवारले पनि दिनसक्छ एउटा व्यक्तिले पनि दिनसक्छ यसरी हामी शुभकामना केमा पनि दिन दिनसक्छौँ जन्मदिनका दिनमा पनि शुभकामना दिन दिनसक्छौँ यस्तो तपाईँहरूले अहिले त झन् यस्तो फेसबुकहरूमा यस्तो धेरै चल चलन चल्तीको कुराहरू आएको छ होइन त्यस्तै गरी विवाह उत्सवमा पनि हामी यसरी दिन सक्यौँ विवाहको वार्षिकी वार्षिकोत्सव विवाहको वर्षदेखि पुगेको अथवा त्यसलाई हामी ह्याप्पी एनिभर्सरी भनेर दिने गर्छौँ होइन त यसरी कुनै खुसियाली हुँदा कुनै सुखद अवसर हुँदा कुनै नयाँ कुराको प्राप्ति हुँदा कुनै उपाधिहरू प्राप्त गर्दा हामी यसरी शुभकामना दिन सक्छौँ होइन त त शुभकामनाका क्षेत्रहरू धेरै हुँदो रहेछन् भन्ने कुराहरू हामीले बुझ्यौँ त यस्तै विद्यार्थी भाइ बहिनीहरू अब यो त भयो शुभकामनाको कुरा यस्तै अब हामीले निवेदन पनि लेख्नुपर्ने हुन्छ जस्तो विद्यालयमा आफू विपन्न भएको कारणले छात्रवृत्ति पाऊँ अथवा गरिब ज्याहानदार छात्रवृत्ति पाऊँ भन्दै नि शुल्क पठन पाठनको व्यवस्था मिलाइयोस् भन्ने कामना गर्दै निवेदन पनि लेख्न सक्छौँ त्यसका लागि अब जस्तो हाम्रो स्थानीय निकाय वडा कार्यालयमा पनि छात्रवृत्तिका लागि अनुरोध गर्दै लेख्न सक्छौँ त्यस्तै गरी मैले अहिले भने विद्यालयका प्रधानलाई ले, लेख्ने एउटा पत्रको नमुना पनि लेख्न सक्छौँ तपाईँहरू एउटा प्रश्न टिप्नुहोस् त म तपाईँहरूलाई एउटा प्रश्न दिन्छु त्यो प्रश्न तपाईँहरू लेख्ने अभ्यास गर्नुहोस् है जस्तै कि नि शुल्क पठन पाठनको व्यवस्था मिलाइदिन नि शुल्क भर्ना तथा पठन पाठनको तपाईँहरू प्रश्न टिप्दै हुनुहुन्छ है नि शुल्क पठन पाठनको व्यवस्था व्यवस्था मिलाइदिन अनुरोध गर्दै मिलाइदिन अनुरोध गर्दै अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई विद्यालयका प्रधानाध्यापकलाई विद्यालयका ल त्यता देखिएन भाइ बहिनीहरूलाई मैले यता लेखेँ विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको ढाँचा तयार गर्नुहोस् निवेदनको ढाँचा तयार गर्नुहोस् ल टिप्नुभयो हेर्नुहोस् त नि शुल्क पठन पाठनको व्यवस्था मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रदाध्यापकलाई लेख्ने निवेदनको ढाँचा तयार गर्नुहोस् ल यसरी यो प्रश्नको चाहिँ तपाईँहरूले ता स्वरूप एउटा निवेदनको ढाँचा तयार गरेर ल्याउनुहोस् अनि यसै निवेदनको ढाँचाबाट अर्को दिनको कक्षाको क्रियाकलाप हामी सुरु गरौँला है त विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले आज जुन सक्रियता देखाउनुभयो त्यसका लागि म हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार you